भक्तपुर जिल्लाको चाँगुनाराई नगरपालिका नगरभित्रका स्रोत साधन र सम्भावनाहरूको खोजी र सदुपयोग गर्दै नगरवासीको जीवनस्तर उकास्न सहयोग गरिरहेको नगरपालिका हो। नगरपालिकाले गत आर्थिक वर्ष 2076-77 र चालु आर्थिक वर्ष 2077-78 नगरका विभिन्न वडामा रहेका वन क्षेत्रमा जडीबुटी एवं फलफूल खेतीमा नागरिकहरूलाई सहभागी गराई महत्त्वपूर्ण कार्यको थालनी गरेको छ। सोही कार्यमा आधारित भई निर्माण भएको यस वृत्तचित्र अन्य नगरपालिकाका लागि पनि मार्गदर्शक बन्न सक्दछ। क्षेत्रफलका हिसाबले भक्तपुर जिल्लाको सबैभन्दा ठूलो चाँगुनाराई नगरपालिकाको ठूलो क्षेत्रफलमा वन जङ्गल फैलिएको छ। सो जङ्गल क्षेत्र नगरपालिकासँगै भक्तपुर जिल्लाकै पानीको मुख्य स्रोत एवं पर्यटकीय आकर्षणका रूपमा समेत रहेको छ। काठ, दाउरा र खानेपानीको स्रोतको रूपमा त जङ्गलको उपयोगिता छँदैछ। नगरपालिकाको पहलमा नगरपालिकाको वडा नम्बर 6 नगरकोट र वडा नम्बर 8 सुडाल वन क्षेत्रमा अवस्थित 3 सामुदायिक वनमा जडीबुटी एवं फलफूल खेती गर्ने कार्यको थालनी गरिएको छ। वडा नम्बर 6 नगरकोट क्षेत्र अन्तर्गतको गङ्गादेवी सामुदायिक वनमा करिब 500 रोपनी क्षेत्रफलमा चालु आर्थिक वर्ष 2077-78 जडीबुटी तथा फलफूल खेती गर्न सुरु गरिएको छ। उक्त क्षेत्रमा एभोकाडो, कागती, टिम्बुर, तेजपत्ता, अम्रिसो, बाँस लगायतका जडीबुटी एवं फलफूल लगाइएको छ। स्थानीयवासीको उत्साहजनक सहभागिता रहेको यो कार्यक्रममा यो आर्थिक वर्षमा 13,50,000 लागतमा गङ्गादेवी सामुदायिक वन क्षेत्रमा 1,250 बोट एभोकाडो, 5,000 बोट कागती, 5,000 बोट टिम्मुर, 3,000 बोट तेजपत्ता, 6,500 बोट अम्रिसो र 300 बोट बाँस लगाइएको छ। नगरपालिकाको मुख्य पहलकदमीमा डिभिजन वन कार्यालय भक्तपुर, गङ्गादेवी सामुदायिक वन उपभोक्ता समिति र वडा नम्बर 6 स्थानीय नागरिकहरूबीच सहकार्यमा उक्त परियोजनाको सुरुवात भएको हो। अहिले जुन बिरुवा हामीले असार साउनमा रोपेको थियौँ, त्यस बिरुवाको संरक्षणको लागि चाहिँ हामीले एउटा वनमा वनपाले लगायत हामीले 300-400 किलोमिटर हामीले तारबार लगाएर यसको संरक्षण पनि भइरहेको छ। कोरोनाको महामारी भएको कारणले हामी सबै एकजुट भएर काम गर्न पाइरहेको अवस्था छैन। पछिल्लो चरणमा हामीले यो अलिकति साम्य हुने बित्तिकै हामीले यसलाई बिरुवा गोडमेल गर्ने, बिरुवामा पानी हाल्ने, मलजल गर्ने यो कार्य कामहरू पनि हामी निरन्तर दिइरहनेछौँ र भविष्यमा फेरि हामीले यस्तै साथसहयोगहरू चाहिँ पाउने आशाका साथ हामी चाहिँ एकदम गङ्गादेवी सामुदायिक वन उपभोक्ताहरू चाहिँ एकदम तत्पर भएर लागि परिरहेको छ। वन पत्करको मात्रै होइन, काठ र पातको मात्रै लाग्यो होइन कि अब यहाँबाट पनि केही उत्पादन हुन्छ। यो तेजपत्ताको पात बिक्री गरेर हामीले उत्पादन गर्न सक्छौँ, हामीले त्यो यो लोडसल्लाको पात बिक्री गरेर उत्पादन गर्न सक्छौँ, भने टिमुरको फल उत्पादन गरेर बिक्न सक्छौँ। त्यस्तै हामीले तल चाहिँ एभोकाडो रोपेका छौँ, एभोकाडो पनि राम्रै बिक्री हुन्छ अहिले बजारमा। कागती रोपेका छौँ, कुचो हामीले चाहिँ पोछेलाई रोक्ने गर्ने कारण गरी हाम्रो अम्रिसो, बाँस यी विभिन्न रोपिरहेका छौँ। त्यही कारणले गर्दा नगरकोटको एक त चाहिँ हाम्रो चाउनाहरूबाट बढी घनत्व छ, बढी चाहिँ प्रति जग्गाहरू पनि छ र प्रति जग्गाहरूमा यो विभिन्न जडीबुटी रोपेर एउटा चाहिँ चाउनारायण नगरपालिका नि एउटा नमुना जडीबुटीको चाहिँ एउटा उपचार समिति सामुदायिक वन छ है भन्ने धारणा गर्ने भन्ने लक्ष्यका साथ हामी लागिपरेका छौँ। सामुदायिक वन क्षेत्रमा लगाइएको जडीबुटी तथा फलफूल खेतीबाट उत्पादन भएपछि त्यसको बिक्रीबाट प्राप्त आम्दानीको 10% नगरपालिकालाई र सामुदायिक वनलाई 5% बुझाएर 85% आफैले प्राप्त गर्ने भएपछि नागरिकहरू झन उत्साहित भएर लागेका छन्। उनीहरूले यस कार्यले निकट भविष्यमा आर्थिक उपार्जनको लागि ठूलो टेवा पुर्याउने अपेक्षा राखेका छन्। चाँगुनाराई नगरपालिका वडा नम्बर 6 सहकारीमा हामीले यहाँ विभिन्न प्रजातिका आयमूलक फलफुलका बिरुवाहरू पनि हामीले लगाएका छौँ। समाजलाई प्रत्यक्ष टेवा पुगोस् भन्ने हेतुले यसबाट हामी करिबन
150 देखि 200 घरधुरीहरू लाभान्वित हुने हामीलाई आशा राखेका छौँ। अब त्यत्तिकै बाजो सुक्खा पाखा बनाएर राखेको ठाउँमा अब यसो फलफुल जडीबुटीहरूको अब गाउँलाई फाइदा हुने चिज आएपछि त खुसी त लागिहाल्छ नि धेरै। यस वनमा यसपालि र पोहोर साल पनि लगाएको बिरुवाहरू र अति राम्रो देखेको छ र यो भन्दा पनि अझ राम्रो अरू अरू बिरुवाहरू पनि सार्न पाएर यो जङ्गललाई झिलिमिली बनाउनु पाए र यसमा जडीबुटीहरू लगाउन पायो भने धेरै नै बेस्ट होला जस्तो छ। अहिले लगाएको बिरुवाहरू अति राम्रो भएर आइरहेछ र त्यसमाथि पनि अरू अरू बिरुवा पनि लगाउन पायो भने यस ठाउँमा धेरै नै राम्रो हुन्थ्यो भन्ने हाम्रो आशा छ। जङ्गलभित्र चाहिँ हामीले अब के नै हुन्छ र भन्ने सोचलाई चाहिँ हामीले पछाडि राखेर अहिले पछि आएर पर्यावरणको पनि हामीले एउटा ठुलो स्कोप राखेका छौँ। हामीले पछि यसमा अब पर्यटकहरू आन्तरिक विदेशी सबै लगायतलाई हामीले उस गरेर टार्गेट पनि गरेका छौँ। हामीले यसमा चाहिँ अवलोकनको लागि विदेशीहरू र हाम्रो स्वदेशकै उसहरू पनि आउनुहुन्छ भन्ने हामीले अपेक्षाका साथ यसमा चाहिँ हामीले काम गरिरहेका छौँ। अब हाम्रो जनप्रतिनिधिहरू पनि एकदम पोजिटिभ हुनुहुन्छ, यो काममा चाहिँ सकारात्मक उस लिइराख्नु भएको छ, तर काम धेरै बाँकी छ अझ पनि काम गर्नलाई। एउटा अब हामीले सिमसारको कुरा अगाडि बढाएका छौँ, पिकनिक स्पोटको कुराहरू अगाडि बढाएका छौँ, जङ्गलभित्रबाट नि हामीले केही आम्दानी गर्न सकिन्छ है भन्ने त्यो मेसेज चाहिँ हामीले गराउँदैछौँ। यस्तै गरी उडा नम्बर 6 अन्तर्गतकै कालिका सामुदायिक वन क्षेत्रमा गत आर्थिक वर्ष 2076-77 नै जडीबुटी खेती कार्य सुरु भएको हो। उक्त क्षेत्रमा गत आर्थिक वर्ष र चालु आर्थिक वर्ष लोडसल्ला, तेजपत्ता, टिम्मुर, दाँते ओखर, एभोकाडो, कागती, चिया जस्ता जडीबुटी तथा फलफुलका बिरुवा लगाइएको छ। यस सामुदायिक वन क्षेत्रमा गत आर्थिक वर्षमा लोडसल्ला 3500 बोट, टिम्मुर 3000 बोट, दाँते ओखर 5000 बोट लगाइएको थियो भने यस आर्थिक वर्षमा लोडसल्ला थप 6000 बोट, टिम्मुर 3000 बोट, तेजपत्ता 1000 बोट, एभोकाडो 1000 बोट, कागती 1000 बोट र चियाको बिरुवा 8000 वटा रोपिएको छ। गत आर्थिक वर्षमा कुल 13,50,000 बजेट खर्च गरिएको यस परियोजना विस्तारका लागि चालु आर्थिक वर्षमा थप 11,50,000 बजेट खर्च गरिएको छ। हामीले दुई फेजमा गरेर चाहिँ करिब करिब कार्यका सामुदायिक वनमा हामीले 25 लाखको चाहिँ हामीले लगानी गऱ्यौँ। त्यस्तै गरी गङ्गा सामुदायिक बाल वनमा चाहिँ हामीले त्यहाँ पनि हामीले एभोकाडो, कागती, अमृतसर भयो, त्यसै गरी बाँसहरू भयो, धेरै चिज टिमुर भयो, तेजपात भयो, धेरै चिज हामीले धेरै परिणाम हामीले बिरुवा लगाएको छौँ। त्यसो भने हामीले 13,50,000 चाहिँ हामीले यसपालि लगाएको छौँ। त्यसबाट चाहिँ हामीले अलिक धेरै परिणाममा चाहिँ हामीले लगाइयो भने त्यहाँ चाहिँ हामीले प्रशोधन गर्ने मिसिन राखेर पनि हामीले आयार्जनमा हामीले टेवा पुग्न सक्छ भनेर हामीले यो ठुलो परिणाम लाग्यो। अझ हामीले चाहिँ के गरेको छ भने अझ गङ्गा सामुदायिक वनमा चाहिँ हामीले अझ यो ग्रुप चाहिँ बनाएर यो चाहिँ यो हाम्रै हो भनेर चाहिँ उपभोक्ताहरूलाई उहाँहरूलाई चाहिँ हामीले एकदम ठिक्कै सानसँग टिम बनाएर उहाँहरूलाई नै जिम्मा दिएको छ। यसको आयोजन चाहिँ केही पर्सेन्ट चाहिँ एकदम नगरपालिकाले तिर्न पनि थोरै ट्याक्स तिरेर आएको बाँकी आम्दानी चाहिँ उपभोक्ताले होस् भनेर हामीले त्यसरी चाहिँ हामीले उहाँहरूलाई कन्भिन्स गराएको छ। त्यसरी चाहिँ हाम्रो गङ्गादेवी सामुदायिक वनका अध्यक्षजीले पनि त्यसरी ग्रुपिजम गरेका छ, त्यसरी हाम्रो कालिका सामुदायिक अध्यक्षजीले पनि त्यसरी ग्रुपिजम बनाएको छ। यस्तै चाँगुनारायण नगरपालिका वडा नम्बर 8 अन्तर्गत रहेको सुनालमा अवस्थित बहाल सामुदायिक वनमा गत आर्थिक वर्ष 2076-77 र चालु आर्थिक वर्ष 2077-78 जडीबुटी तथा फलफुल खेती लगाउने कार्य सम्पन्न भएको छ। उक्त वन क्षेत्रमा अघिल्लो वर्ष 120 रोपनी क्षेत्रफलमा र चालु आर्थिक वर्ष 100 रोपनी क्षेत्रफलमा विभिन्न प्रजातिका करिब 10,000 बोट जडीबुटी तथा फलफुल लगाइएको छ। जहाँ लोडसल्ला कुल 8,000 बोट, तेजपत्ता कुल 3,500 बोट र टिम्मुर कुल 2,500 बोट लगाइएको छ।
दुई आर्थिक वर्षमा गरी कुल 13,50,000 बजेट खर्च भएको छ। यस सामुदायिक वनभित्र हामीले करिब 10,000 बोट बिरुवा के 13,000 बोट बिरुवाहरू दुई आर्थिक वर्षमा गरेर लगाएका छौँ। यसले उत्पादन दिन केही समय लाग्ला, तर उत्पादन दिन थालिसकेपछि समुदायलाई आय आर्जन लगायत यस क्षेत्रको पर्यटकीय हिसाबले पनि एउटा गन्तव्य पनि रहने हुनाले साथै यसै बगलमा हामीले 4.5 किलोमिटर जतिको पर्यटनको हिसाबले पदमार्ग पनि निर्माण गरेको र त्यसैको बगलमा यो जडीबुटी भएको हुनाले पर्यटनलाई पनि यसले जोड्ने साथै यस उपभोक्ता समितिको र यहाँका उपभोक्ता समूहहरूको आय आर्जनमा पनि यसले टेवा पुर्याउने हिसाबले चाँगु नारायण नगरपालिकाले दुई आर्थिक वर्षमा गरेर 13.5 लाख जतिको लगानीमा श्रमदान चाहिँ उपभोक्ता समितिले गर्ने र बोट बिरुवा खरिद चाहिँ नगरपालिकाले गर्ने साझेदारीमा चाहिँ यो जडीबुटी खेती अभियान सुरु गरिएको छ। यो नगरपालिकाभित्र रहेका सामुदायिक वनहरूलाई खेर गइरहेको यो जमिनलाई अब उत्पादनमूलक बनाउनलाई नगरपालिकाले यो अभियान गरेको छ। पक्कै पनि यसले आय आर्जनमा समृद्धिमा जनताको समृद्धिमा समुदायको समृद्धिमा टेवा पुग्नेछ भन्ने चाँगुनारायण नगरपालिकाले विश्वास लिएको छ। चाँगुनारायण नगरपालिका विकासका लागि सङ्घीय र प्रदेश सरकारबाट प्राप्त बजेट र नगरभित्र उठ्ने राजस्वको प्रयोग गर्ने मात्रै होइन, नगरपालिकाभित्र रहेका अनेक सम्भावनाहरूको पहिचान गर्दै नागरिक र सरकारवालाहरूसँगको सहकार्यमा आर्थिक समृद्धिमा लागि परेको छ। विश्व सम्पदा चाँगु नारायण शान हाम्रो।